हेलो ब्युटिफुल पिपुल, यो भिडियो चाहिँ मैले यो ब्लग भन्दा पोडकास्ट भन्दा अलिकति डिफ्रेन्ट रहेको छ। जस्तो पुरानो बाइकहरुको पुरानो सामानहरुको चाहिँ कसरी किन्ने, कहाँबाट किन्ने र पुरानो बाइक किन्दाखेरि चाहिँ के हेर्ने भनेर धेरैजना युट्युबरले धेरैवटा भिडियोहरु बनाएको पाइन्छ। तर नयाँ बाइक किन्दाखेरि चाहिँ कहाँबाट किन्ने, कस्तो किन्ने, के हेरेर किन्ने, किन्दाखेरि के कुरामा ध्यान दिने भन्ने विषयहरुमा चाहिँ कसैले पनि भनेको पाइदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले सानो रिसर्च गरेर आएको छु। सो यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। सो पहिलो नम्बरमा रहेको छ ब्रान्ड। यो एकदमै महत्त्वपूर्ण पार्ट पनि हो। तपाईहरुले कस्तो ब्रान्ड चुज गर्दै हुनुहुन्छ, ब्रान्डको पास्ट हिस्ट्री कति थियो, लाइक नेपालमा एक्जिस्ट भएको कति भयो, विदेशमा कस्तो छ यो ब्रान्ड, अनि यो ब्रान्डले चाहिँ नेपालमा कति वर्ष भयो बाइक दिन थालेको अथवा पार्ट्स ल्याउन थालेको हामीले जान्नै पर्ने हुन्छ। किन भन्नुहुन्छ भने केही समय अघि सीएफ मोटरको पनि तपाईहरुले हिस्ट्री हेर्नुहुन्छ भने चाहिँ केही समय बाइक लिएर आएर लकडाउनमा उनीहरुको पार्ट्स नभएको, बाइकै नभएको हुनाले गर्दाखेरि धेरैजनाहरूले धेरै दुःख पाउनु भयो होला, किनकि टाइममा मेन्टेनेन्सहरु यस्ता उति गर्न पाउनु भएन। लाइक यस्तो ब्रान्डहरु अझ अरु पनि धेरैवटा छ होला, धेरैवटा हुन सक्छ। त्यसैले गर्दाखेरि सुरुमा चाहिँ तपाईहरुले ब्रान्ड चुज गर्दाखेरि एकदमै महत्त्वपूर्ण छ, किनकि भोलिको दिनमा तपाईलाई यो मलाई कति रिलायबल छ, कति सस्टेनेबल छ, यो ब्रान्डले कतिको मलाई भोलिको दिनमा पनि आफ्टर सेल्स हेर्ने छ हैन, पार्ट्सहरुको कुराहरु देखि तपाईहरु यो आदि इत्यादि कुराहरुमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। लाइक अब तपाईको यो बाइक, यो ब्रान्डको चाहिँ फ्युचर के छ त, भोलि नै बन्द हुन्छ कि अथवा 2 महिना पछि बन्द हुन्छ कि, यो फ्युचरमा यसको फाइनान्शियल क्राइसिस, अब केटीएमको भएको जस्तो फाइनान्शियल क्राइसिस भोग्छ कि, यो बाइक भोलिको दिनमा नआउन पनि सक्छ कि, आदि इत्यादि कुरामा चाहिँ अलिकति तपाईले रिसर्च गरिदिनु भयो भने भोलिको दिनमा तपाईले बाइक किनिसकेपछि चाहिँ ला मैले यो ब्रान्डको बाइक किनेको छु, अब यो ब्रान्ड डुब्ने भयो, यसको पार्ट्स के होला, यसको फ्युचर के होला भनेर चाहिँ टाउकोमा हात लाउने दिन चाहिँ तपाईको नआउन पनि सक्छ। त्यसैले गर्दाखेरि चाहिँ ब्रान्ड चाहिँ एकदमै महत्त्वपूर्ण, मैले यसलाई चाहिँ नम्बर 1 मा राखेको छु। सो सेकेन्ड इम्पोर्टेन्ट कुरा भनेको तपाईको मेन कुरा बजेटको। पैसों की कमी नहीं है मुझे, किसी से भी उधार ले लूंगा। अब बजेटको कुरामा चाहिँ तपाईले कतिसम्मको बजेटको हेर्दै हुनुहुन्छ त बाइक, लाइक तपाईको इन्कम कति छ, तपाईले कति स्यालेरी कमाउनु हुन्छ, त्यो अनुसारले पनि चुज गर्नुपर्ने हुन्छ। जस्तो तपाईले क्याश गर्नुहुन्छ भने त एकदमै सजिलो छ। लाइक तपाईले बाइक चाहिँ फाइनान्समा गर्नुहुन्छ र तपाईको इन्कम सोर्स के कस्तो छ भनेर पनि एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईले कति तलब खानुहुन्छ अनि त्यो तलबको कति पर्सेन्ट चाहिँ अब तपाईले किस्ता बुझाउनुहुन्छ र कति चाहिँ तपाईले आफ्नो सस्टेनेबल गर्नुहुन्छ, तपाईको लाइफ सस्टेन गराउनुहुन्छ, त्यो कुरामा एकदमै तपाईले ध्यान दिनुपर्ने हुन्छ। लाइक अब बजेटको बाइकहरु भयो भने चाहिँ एकदमै अब तपाईलाई मन्थली किस्ता पनि 5-7 हजार, 6-7 हजार अथवा त्यो अराउन्डमा आउने भयो, लाइक 9-10 हजारको अराउन्डमा। प्रिमियम सेगमेन्टमा जानुहुन्छ भने चाहिँ अब एउटै बाइकको किस्ता तपाईको 17 हजार, 19 हजार, 22 हजार त्यो सेगमेन्टमा आउँछ। सो तपाईको स्यालेरी कति छ, तपाईको जब के हो, यो कुराहरु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। फाइनान्सको कुरामा चाहिँ तपाईको कस्तो भने काठमाडौँमा घर छ कि छैन, काठमाडौँमा घर भए लालपूजा भए त तपाईको केटीएमले पनि बाइक दिइहाल्छ तपाईलाई फाइनान्समा। यदि तपाईको काठमाडौँमा घर छैन अथवा कोही पनि काठमाडौँमा घर भएको साथी पनि छैन भने चाहिँ तपाईलाई नायताको भरमा बजाजले दिने भयो बाइक हैन। यो कुराहरु चाहिँ एकदमै महत्त्वपूर्ण मलाई लाग्छ, किनभने मैले पनि बाइक किस्तामै झिकेको हो, म एकदमै रिलेट गर्छु। त्यसैले पनि बाइकको बजेटको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। लाइक मलाई अब मैले 200 चलिरहेको छु, अब मैले 250 अथवा 390 पनि चढ्न सक्छु। त्यही बजेटको लिमिटमा बस्नु परेको कारणले गर्दाखेरि मैले 200 लिएको। सो तपाईहरुलाई पनि यो एकदम महत्त्वपूर्ण हुन सक्छ। सो अब तपाईले ब्रान्ड चुज गर्नुभयो, बजेट चुज गर्नुभयो, अब कुरा आउँछ तपाईको पर्पस। बाइक चढ्नुको रिजन त के हो त, तपाईलाई लामो दूरीको टुरिङ गर्नलाई, एकदमै टुर गर्नलाई हो कि हैन, म त अलिकति सर्ट राइडहरु गर्छु, अलिकति सिटी राइडहरु गर्छु, एकदमै यताउति म डुल्छु, अलिअलि भ्लग गर्छु अथवा भिडियो बनाउँछु, अलिकति फोटो खिच्छु भनेर हो कि हैन, म अफिस जानलाई अथवा घर जानलाई, अफिस घर गर्नलाई हो कि, अथवा होइन मैले चाहिँ एकदमै स्टन्ट गर्छु, म एकदमै प्रोफेसनल स्टन्ट त्यसरी सिक्छु अथवा अरु कुराहरु गर्नको लागि। यो कुराहरु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। लाइक अब मलाई सुरुमा नेकेड बाइक मन परेको थियो हैन, नेकेड स्पोर्ट बाइक मन परेको थियो, पछि आएर मलाई टुरिङ बाइक मन पर्यो। हो त्यो गल्ती चाहिँ तपाईहरुलाई नहोस् भनेर तपाईले सुरुमै तपाईहरु लङ टुर एकदमै गर्नुहुन्छ, अनि त्यसपछि तपाईहरुलाई एकदमै डाँडा घुम्नु मन छ भने तपाई एडभेन्चर सेगमेन्टमा मज्जाले जानु मन छ हैन, गो फर इट। म त एकदमै भन्छु तपाईहरु एडभेन्चर सेगमेन्टमा जानै पर्ने हुन्छ, किनकि नेकेड स्पोर्ट लिएर टुरिङ गर्दाखेरि तपाईको यो ढाड चाहिँ फतक्कै गनाउँछ क्या हैन। तपाईको टुरिङ बाइकमा चाहिँ तपाईको ह्यान्डल बार एकदमै अग्लो हुन्छ, त्यही भएपछि कम्फर्ट आफुलाई एकदमै सजिलो हुने भयो। अब नेकेड स्पोर्टमा चाहिँ तपाईको एग्रेसिभ पोजिसन हुन्छ, त्यही भएपछि कारणले गर्दाखेरि गाह्रो हुन्छ।
सो तपाईको बाइक लिनुको पर्पजले पनि तपाईलाई डिटरमाइन गर्छ कि तपाईले कुन बाइक लिने त हैन। त्यसको आधारमा चाहिँ बाइक चुज गर्नुपर्ने हुन्छ। तपाईले एकदम माइलेज बाइक हेर्दै हुनुहुन्छ भने तपाईले फेरि एकदम हायर सीसी को हेर्नु भएन, किनभने हायर सीसी ले दिने भनेको जुनसुकै ब्रान्डको भए पनि तपाईको माइलेज चाहिँ एकदमै कम हुन्छ। सो अब तपाईलाई माइलेज पनि चाहिन्छ, कम्फर्ट चाहिन्छ र हायर सीसी को लिँदै हुनुहुन्छ भने त्यो कुरा अलिकति नमिल्न सक्छ। तपाईले एक्सपेक्ट गरेको कुरा चाहिँ नमिलेमा अब तपाईको भोलिको दिनको एक्सपेक्टेसन मिट नगरेर तपाईको चित्त पनि दुख्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईले सुरुमै यो कुराहरुमा सचेत पनि रहनु होला। जस्तो कि मैले पहिला पनि भिडियो बनाएको थिएँ, अब मैले पहिला पनि बनाएको थियो च्याउको बोटमा अब सुन्दरता त फल्दैन, किनभने तपाईले बाइक चुज गर्दैखेरि माइलेज दिने बाइक चुज गर्नुभयो भने मात्र बेस्ट माइलेज तपाईले भोलिको दिनमा पाउन सक्नुहुन्छ। अनि कति जनाले भन्नुहुन्छ कि मेरो यो बाइक छ माइलेज आएन, मेरो त्यो बाइक छ माइलेज आएन। उहाँहरु सम्पूर्णलाई त्यही कुरा भन्छ के मैले पहिला पनि भिडियोतिर चाहिँ हालिसकेको छु। सो बाइक किन्नुको पर्पज पूरा भएपछि अब आउँछ कुरा सेफ्टी फिचरको बारेमा। जस्तो तपाईले चुज गर्नु भएको बाइक कति सीसी को हो अनि त्यसमा के फिचर सेफ्टी फिचरहरु चाहिँ छ, ब्रेकिङ के छ, त्यसमा डुअल च्यानल एबीएस छ कि छैन, त्यसमा डिस्क ब्रेक छ कि छैन अथवा ड्रम छ हैन। त्यो कुराहरु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ के। जस्तो NS400 को कुरा गर्ने हो भने इन्डियामा चाहिँ एकदम एक्सिडेन्टको रेट एकदमै हाई छ हैन। त्यसमा चाहिँ ब्रेकिङको एकदमै प्रब्लमहरु चाहिँ अब देखिएको भनिएको पाइन्छ। त्यसै गरी तपाई हामीले एउटा बाइक चढ्दैछौं भने एउटा बाइक मात्र हामीले चढ्दैछौं कि त्यसमा रेस्पोन्सिबल हामी छौं, तपाई हुनुहुन्छ। एउटा ब्रेकको कारणले गर्दाखेरि एउटा सेफ्टी फिचरको कारणले गर्दाखेरि तपाई हाम्रो जीवन त अमूल्य छ नि, बाइक त हजारौं मन छ, त्यसमा कुरामा एकदमै ध्यान दिनु होला। मलाई त एकदमै यो कुरामा एकदमै फोकसै हुन्छु, किनकि मैले यदि गुडाइरहेको छु भने मलाई त्यो अनुसारको ब्रेकिङ मैले कतिको कन्ट्रोल गर्न सक्छु इत्यादि कुराहरु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ क्या। जस्तो कि अब तपाईले टिभीएस को रेडन चुज गर्दै हुनुहुन्छ अनि त्यसमा चाहिँ तपाईले अब भरको सबै फिचरहरु खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो फेरि त्यसमा चाहिँ लागु हुँदैन, किनकि त्यसको स्पिड पनि कम हुन्छ र त्यसलाई चाहिने ब्रेक पनि कम हुन्छ। सो तपाईले चुज गर्नु भएको बाइकमा कति सीसी को छ, त्यसलाई चाहिने फिचरहरु, त्यसलाई चाहिने ब्रेकिङ सिस्टमहरु, सेफ्टीहरु चाहिँ त्यतिको चाहिँ हुनै पर्छ भन्ने कुरा चाहिँ हो। सो अब सेफ्टी फिचर पछि कुरा गरौँ, नेपालमा कति सीसी को बाइक किन्ने त? 50 सीसी को नेपालको बाटोमा कुरा गर्ने हो भने पूर्व पश्चिम हाइवे बाइक सिटीहरुमा 40-50 भन्दा स्पिड छैन, बीपी हाइवेमा 20-30 को देखिन पाइन्छ हामीले। त्यो कुराले पनि गर्दाखेरि नेपालमा चाहिँ हाई सीसी को बाइकहरुको चाहिँ मैले फ्युचर देख्दिन क्या। जस्तो राजकुमार थापा मगरले अब सीबीआर चढेर हुनुहुन्छ 600 को, उहाँलाई ट्राफिकहरुले यति समातेको यति भिडियोहरु पाइन्छ। न राजकुमारले आफैमा गल्ती गर्छ थाहा छैन, अथवा पुलिसले गल्ती गर्छ थाहा छैन, अथवा ट्राफिकले गल्ती गर्छ थाहा छैन, खाली सुपर बाइकहरुलाई चाहिँ समातेको गर्नुहुन्छ। सुपर बाइक यो मानेमा कि उहाँहरुले सुपर बाइक भन्नु भएर है, फेरि मेरो नजरमा त सुपर बाइक भनेको 1000 सीसी भन्दा चाहिँ हायर नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो सीसी को कुरामा चाहिँ अब तपाईको नेपालको बाटो भनेको म्याक्स भनेको 400 हैन। अब 200 सीसी लाई चाहिँ म एकदमै के भन्छ आइडल सीसी मान्छु के नेपालको बाटोमा। अब 400 भनेको त मेरो लागि त म्याक्स नै हो। अब तपाईको लागि तपाईले कति सीसी को बाइक चुज गर्नुहुन्छ त्यो तपाईको कुरा पनि भयो। सो कति सीसी को बाइक पनि तपाईले हेरिसक्नु भयो किन्ने भनेदेखि अब आफ्टर सर्भिस र पार्ट्स को पनि कुरा गरौँ। जस्तो नेपालको कन्डिसनमा अब पुरानो ब्रान्डहरु जबले होन्डा, टिभीएस, बजाज, केटीएम, हिरो आदि ब्रान्डहरुको त मज्जाले पार्ट्स एन्ड सर्भिस चाहिँ मज्जाले पाउँछौ। जस्तो नयाँ कम्पनीहरु जुन आइरहेको छ नेपालमा त्यसको चाहिँ त्यो पार्ट्सहरु नपाउने अनि 3-4 महिना अगाडिदेखि नै सर्भिसमा राख्नुपर्ने, त्यसपछि पनि बुकिङ गरेर अनि नाम नभनौ मैले नै अब 3-3 महिना चाहिँ अब एउटा साथीको बाइकमा चाहिँ डिस्प्ले नहालेको चाहिँ मैले पनि त्यो पनि देखेँ। त्यो कुराहरु चाहिँ एकदमै यो हामीले चाहिँ जुन बाइकर लाइफले हुन्छ, जुन बाइक लभरहरु हुन्छ उहाँहरुले चाहिँ एकदमै रिलेट गर्ने कुरा पनि हो। तपाईहरुको लागि पनि कति पल्ट परिरहेको होला। यो कुराहरु चाहिँ एकदमै थाहा हुनुपर्छ क्या। कति ब्रान्डहरुको चाहिँ एकदमै सर्भिसिङहरुमा पार्ट्सहरुमा नपाउने, कति महिनादेखि बुक गर्नुपर्ने, अनि त्यसपछि कल गर्न गयो फेरि गयो भोलि पर्सि आउनु भनेर कति कम्पनीहरुको त भिडियो पनि केटाहरुले युट्युबतिर हाल्दिएको पनि एकदमै देखेको छ। त्यो कुराहरु टिकटकतिर भाइरलहरु भएको पनि हामीले देखेको थियौं। सो एकदमै त्यो कुराहरुमा पनि ख्याल राख्नुपर्छ हामीले चाहिँ बाइक लिँदाखेरि सुरुमा, किनकि तपाईले अब बाइक त लिनुभयो सकुशल लिनुभयो, एक न एक दिन त अब केही न केही सर्भिस गर्नु पर्यो अथवा कतै लडाउनु भयो अथवा केही न केही बिग्रिजान्छ हैन। त्यो भएपछि तपाईले कतै न कतै त्यो बाइक बनाउनै पर्ने हुन्छ। त्यो बेलामा पार्ट्स पाएन अथवा सर्भिस तपाईले राम्रो पाउनु भएन भने त्यहाँ जस्तो चित्त कहाँ दुख्रा हुनु न। तपाईले कुन एक्सपेक्टेसन लिएर बाइक किन्नु भएको थियो अनि तपाईले कुन पाउँदै हुनुहुन्छ, त्यो त यतिको मजा आएन नि त हैन। आफ्नो फेभरेट बाइक अनि ड्रीम बाइक लिँदै हुनुहुन्छ तपाईले। सो आफ्टर सेल्स सर्भिस अनि पार्ट्स पनि मज्जाले तपाईले पाउने चुज गर्नु भयो बाइक। अनि त्यसपछि आउँछ रिसेल भ्यालुको कुरा। जस्तो तपाईले बाइक चाहिँ एकदमै ड्रीम बाइक तपाईको मन परेको बाइक नै लिनुभयो, सबै कुरा हेर्नुभयो हैन। त्यसपछि आउँछ तपाईको बाइकको तपाईले 6 महिना अथवा वर्ष दिनपछि तपाईले के
कारणले बेच्नु पर्ने भयो, तपाईलाई इमर्जेन्सी पर्यो अथवा तपाईको बाहिर जानु पर्यो अथवा तपाईलाई त्यो मन परेन, तपाईको एक्सपेक्टेसन मिट गरेन र अर्को बाइक किन्न लाग्दै हुनुहुन्छ भने चाहिँ त्यसको पछि रिसेल भ्यालु कति त हैन। अहिले तपाईले मजाले अहिले हाम्रो बजारमा राखेको हुन्छ अथवा फेसबुकको मार्केट प्लेसमा पनि राखेको हुन्छ विभिन्न बाइकहरु। तपाईले कुनै पनि बाइक किन्दै हुनुहुन्छ नि त्यो बाइकलाई मान्छेहरुले कति प्राइसमा बेचिरहेको हुन्छ त, कति पैसामा बेचिरहेको हुन्छ, कति पैसामा खरिद गरिरहेको हुन्छ, त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। किनकि तपाईले 2 महिना अगाडिको बाइक चाहिँ तपाईले 12 लाखमा किन्नु भयो अनि 5-7 लाखमा बेच्दै हुनुहुन्छ नि त्यो मजा एकदमै मजा आएन नि। तपाईको आधी भन्दा पनि भ्यालुएसन डाउन भएपछि त तपाईलाई त एकदमै मार्का पर्न सक्छ नि त। सो नयाँ बाइक किन्दै हुनुहुन्छ भने चाहिँ रिसेल भ्यालु पनि हेर्नलाई एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। सो तपाईलाई मैले भनिहालेँ ओभरअल तपाईलाई नयाँ बाइक तपाईहरुले किन्दै हुनुहुन्छ भने चाहिँ नयाँ बाइक किन्दाखेरि के हेर्नुपर्छ भने तपाईहरुलाई मलाई लाग्छ थाहा पाइसक्नु भयो। सो तपाईहरुले चाहिँ केही थप जानकारी अथवा मैले अलिकति डिफ्रेन्ट बाइकहरु चाहिँ धेरै समयमा धेरैवटा बाइकहरु चलाइसकेको छु र मैले केही शोरूम डिलरहरुको काम पनि गरिरहेको छु। सो तपाईलाई कुन बाइक मनपर्छ अथवा कुन बाइकको मलाई जिज्ञासा छ, मलाई टेस्ट राइड चाहिन्छ अथवा यो बाइक चाहिँ मलाई मन परेको छ के कस्तो छ भनेर कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने तपाईले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। धेरै जनाले मलाई टिकटकमा चाहिँ मेसेज गर्नुहुन्छ यो बाइक छ कि छैन, यो बाइक टेस्ट राइड पाउँछ कि पाउँदैन, यो बाइक कस्तो छ भनेर धेरै जनाले सोधिरहनु भएको हुन्छ। टिकटक चलाउने त्यति समय चाहिँ छैन मसँग। तल मेरो डिस्क्रिप्सनमा चाहिँ यो इन्स्टाग्राम आइडी रहेको छ। सो इन्स्टामा सबैजनाले मलाई फलो पनि गर्नु होला र त्यहाँ आएको मेसेजको चाहिँ म पुरा तपाईलाई रिप्लाई गर्नेछु र मैले जति जानेको छु बाइक सम्बन्धी तपाईलाई सबै जानकारी चाहिँ मजाले दिनेछु। तपाईको क्वेशनहरुको चाहिँ सबैको आन्सर दिनेछु म। सो यो भिडियो हेरिसकेपछि तपाईले नयाँ बाइक किन्दाखेरि के कुराहरु हेर्नुपर्छ भन्ने कुरा सबै कुरा थाहा पाइसक्नु भयो होला। सो नेक्स्ट भिडियो चाहिँ तपाई कुन टपिकको चाहिँ बाइक सम्बन्धीको भिडियो हेर्न चाहनुहुन्छ सबैले कमेन्ट डाउन गाइज। अनि तपाईहरुले यति देखाइदिनु माया सपोर्ट यो हौसलाको लागि म एकदम आभारी छु। सो टाइम टु से टाटा बाई बाई। अब चाहिँ याद गर्नुपर्ने कुरा भनेको तपाईको टाइम रहेको छ। टाइम भन्नाले के तपाई बिहान दिउँसो अथवा बेलुका किन्ने भन्ने कुरा त होइन। टाइम चाहिँ कस्तो टाइम भन्ने फेस्टिभल टाइम। तपाईले अरु समयमा किन्नु हुँदाखेरि नर्मल डिस्काउन्ट अथवा नर्मल वेमा बाइक पाउन सक्नुहुन्छ भने फेस्टिभ टाइममा चाहिँ तपाईहरुले भारी मात्रामा डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ अथवा एक्स्ट्रा एक्सेसरिज पाउन सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ मन्नकै स्क्रैच कुपन तपाईको स्क्रैच गरेर नै तपाईले कुनै डिलरशिपबाट तपाईले लाखौं जित्ने अवसर पाउन सक्नुहुन्छ। सो टाइमको पनि एकदमै महत्त्वपूर्ण समय रहेको छ। तपाईले अरु बेला बाइक किन्नु हुँदा अथवा 2-4 महिनापछि तपाई फेस्टिभल आउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ एकदमै फेस्टिभलमा किन्नु हुन्न भनी रिकमेन्ड गर्न चाहन्छु। किनभने त्यो टाइममा चाहिँ तपाईहरुले भारी मात्रामा फाइदा उठाउन सक्नुहुन्छ ब्रान्डसँग। सो अहिलेको भिडियो चाहिँ मेरो सकिएको छ।